हेलो हाई एन्ड नमस्ते साथीहरु, वेलकम ब्याक टु अवर न्यू भिडियो। साथीहरु, आजको भिडियोमा हामी इंग्लिश ग्रामरको ट्याग क्वेशन चाहिँ पढ्ने छौं। ट्याग क्वेशनको विभिन्न फर्मुलाहरु र त्योसँग रिलेटेड एक्जाम्पलहरु एकदमै सिम्पल र सरल भाषामा तपाईहरुलाई सिकाउने छु। र यो भिडियो हेरिसकेपछि तपाईहरुले अरु कुनै पनि भिडियो हेर्नु पर्दैन। र साथीहरु, यो भिडियोमा मैले 150 लाइक्सको टार्गेट राखेको छु। त्यसकारण साथीहरु, यदि भिडियो हेर्दै हुनुहुन्छ भने एउटा लाइक गर्न चाहिँ नबिर्सिनु होला। आउनुस् भिडियोलाई सुरु गरौँ। फर्मुला नम्बर 1 मा रहेको छ अफर्मेटिभ सेन्टेन्स हैज नेगेटिभ क्वेशन ट्याग। यदि कुनै सेन्टेन्स चाहिँ पोजिटिभ छ भने त्यसको क्वेशन ट्यागमा चाहिँ नेगेटिभ हुन्छ। फर एक्जाम्पल, ही इज गोइङ टु स्कुल डट डट व्हाट। ए मा छ इज ही, बी मा छ इजन्ट ही र सी मा छ डजन्ट ही। यसको सही उत्तर चाहिँ बी इजन्ट ही हुन्छ, किनकि ही इज गोइङ टु स्कुल भनेको पोजिटिभ सेन्टेन्स हो र पोजिटिभ सेन्टेन्स आयो भने त्यसको क्वेशन ट्याग चाहिँ नेगेटिभ हुन्छ। फर्मुला नम्बर 2 मा रहेको छ नेगेटिभ सेन्टेन्स हैज पोजिटिभ क्वेशन ट्याग। यदि सेन्टेन्स चाहिँ नेगेटिभमा छ भने त्यसको क्वेशन ट्याग चाहिँ पोजिटिभमा हुन्छ। फर एक्जाम्पल, सी हैज नट पेन्टेड अ पिक्चर डट डट व्हाट। ए मा छ हैज सी, बी मा छ हैजन्ट सी र सी मा छ डजन्ट सी। साथीहरु, यसमा एकपटक क्वेशनलाई हेरौं। सी हैज नट पेन्टेड अ पिक्चर। हैज नट भनेको नेगेटिभ सेन्टेन्स हो र नेगेटिभ आएपछि हामीलाई के थाहा छ, क्वेशन ट्याग चाहिँ पोजिटिभमा हुन्छ। भनेपछि हैज नट को हैज हुने भयो र सी को चाहिँ सी हुने भयो र यसको एन्सर चाहिँ हैज सी हुने भयो। फर्मुला नम्बर 3 मा रहेको छ नट, नो, नोन, नेभर, सेल्डम, हार्डली, रेयरली, स्कार्सली, बेयरली, लिटल, नाइदर, नर। यो वर्डहरु कुनै सेन्टेन्समा आयो भने त्यो सेन्टेन्सको क्वेशन ट्याग चाहिँ पोजिटिभ हुन्छ, किनकि यो वर्डहरु नेगेटिभ वर्ड हो र नेगेटिभ वर्ड आयो भने त्यसको क्वेशन ट्याग पोजिटिभ हुन्छ। साथीहरु, यसलाई एउटा एक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ। फर एक्जाम्पल, आई हैव नो मनी डट डट व्हाट। यसमा चाहिँ नो आएको छ र नो हामीलाई के थाहा छ, नो भनेको नेगेटिभ वर्ड हो र नेगेटिभ वर्ड आयो भने त्यसको क्वेशन ट्याग चाहिँ पोजिटिभ हुन्छ। भनेपछि यसको एन्सर हुने भयो हैव आई हुने भयो। त्यसैगरी एउटा अर्को एक्जाम्पल हेरौँ। अ बार्किङ डग सेल्डम बाइट्स डट डट व्हाट। ए मा छ डजन्ट इट, बी मा छ डज इट र सी मा छ डु नट इट। साथीहरु, यसमा सेल्डम वर्ड भनेको नेगेटिभ वर्ड हो र नेगेटिभ वर्ड आयो भने त्यसको क्वेशन ट्याग चाहिँ पोजिटिभ हुन्छ। अ बार्किङ डग भनेको सब्जेक्ट भइहाल्यो, सेल्डम भनेको नेगेटिभ वर्ड अनि बाइट्स भनेको verb 5 र verb 5 आयो भने त्यसको क्वेशन ट्याग चाहिँ डज हुन्छ। अनि अ बार्किङ डग भनेको एनिमल छ, एनिमल भएपछि त्यसको क्वेशन ट्याग चाहिँ इट हुन्छ। भनेपछि यसको एन्सर चाहिँ बी डज इट हुने भयो। देयर इज लिटल वी क्यान डु अबाउट इट डट डट व्हाट। यसको एन्सर चाहिँ इज देयर हुन्छ, किनकि लिटल भनेको चाहिँ नेगेटिभ वर्ड हो र नेगेटिभ वर्ड आयो भने त्यसको क्वेशन ट्याग चाहिँ पोजिटिभ हुन्छ। फर्मुला नम्बर 4 मा रहेको छ आई एम को चाहिँ क्वेशन ट्याग आरन्ट आई हुन्छ, तर चाहिँ आई एम चाहिँ पोजिटिभ सेन्टेन्समा हुनु पर्यो। यसलाई पनि एउटा एक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ। आई एम ह्यापी डट डट व्हाट। ए मा छ आरन्ट आई, बी मा छ एम आई र सी मा छ डन्ट आई। यसको सही उत्तर चाहिँ आरन्ट आई हुन्छ, किनकि आई एम ह्यापी भनेको पोजिटिभ सेन्टेन्स हो र पोजिटिभ सेन्टेन्समा आई एम आयो भने त्यसको क्वेशन ट्यागमा चाहिँ आरन्ट आई हुन्छ। त्यसैगरी एउटा अर्को एक्जाम्पल हेरौँ। आई एम नट अ स्टुडेन्ट डट डट व्हाट। ए मा छ आरन्ट आई, बी मा छ एम आई, सी मा छ आर आई। यसको सही उत्तर चाहिँ बी को एम आई हुन्छ, किनकि आई एम नट अ स्टुडेन्ट भनेको नेगेटिभ सेन्टेन्स हो र नेगेटिभ सेन्टेन्सको क्वेशन ट्याग चाहिँ पोजिटिभ हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ बी एम आई हुने भयो। फर्मुला नम्बर 5, यदि मेन भर्बमा चाहिँ verb 1 आयो भने त्यसको क्वेशन ट्यागमा चाहिँ डन्ट हुन्छ। फर एक्जाम्पल, आई गो टु स्कुल डट डट व्हाट। ए मा छ डन्ट आई, बी मा छ डु आई, सी मा छ डजन्ट आई। यसको सही उत्तर चाहिँ ए डन्ट आई हुन्छ, किनकि आई भनेको सब्जेक्ट भइहाल्यो, गो भनेको verb 1 अनि टु स्कुल भनेको अब्जेक्ट। अनि verb 1 आयो भने हामीलाई के थाहा छ, क्वेशन ट्यागमा चाहिँ डन्ट आई हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ ए डन्ट आई हुने भयो। त्यसैगरी मेन भर्बमा चाहिँ verb 2 आयो भने त्यसको क्वेशन ट्याग चाहिँ डिड नट हुन्छ। फर एक्जाम्पल, सी एट राइस डट डट व्हाट। ए मा छ डिड सी, बी मा छ डिड नट सी, सी मा छ डज नट सी। यसको सही उत्तर चाहिँ बी डिड नट सी हुन्छ, किनकि सी भनेको सब्जेक्ट भइहाल्यो, एट भनेको verb 2, राइस भनेको अब्जेक्ट। र यदि मेन भर्बमा चाहिँ verb 5 आयो भने त्यसको क्वेशन ट्यागमा चाहिँ डज नट हुन्छ। फर एक्जाम्पल, मिस्टर राई गोज टु टेम्पल डट डट व्हाट। ए मा छ डज ही, बी मा छ डज नट ही, सी मा छ डिड नट ही। यसको सही उत्तर चाहिँ बी डज नट ही हुन्छ, किनकि मिस्टर राई भनेको सब्जेक्ट भइहाल्यो, गोज भनेको verb 5 अनि टु टेम्पल भनेको चाहिँ अब्जेक्ट। अनि गोज verb 5 भएपछि त्यसको क्वेशन ट्यागमा चाहिँ डज नट हुने भयो। अनि मिस्टर राई भनेको मेल हो अनि मेल भएपछि त्यसको क्वेशन ट्यागमा ही हुने भयो। त्यही भएर यसको एन्सर चाहिँ बी डज नट ही हुन्छ। फर्मुला नम्बर 6 मा रहेको छ मेन भर्बमा हैज, हैव र ह्याड आयो भने के गर्ने। साथीहरु, मेन भर्बमा हैज आयो भने त्यसको क्वेशन ट्यागमा चाहिँ
चाहिँ डज नट हुन्छ। यसको पनि एउटा इक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ। कमला हैज हर ब्रेकफास्ट डट डट व्हाट। ए मा छ हैज कमला, बी मा छ डज नट सी, सी मा छ डोन्ट सी। यसको सही उत्तर चाहिँ बी डज नट सी हुन्छ, किनकि कमला भनेको सब्जेक्ट भइहाल्यो, हैज भनेको मेन भर्ब अनि हर ब्रेकफास्ट भनेको अब्जेक्ट। मेन भर्बमा हैज आयो भने त्यसको क्वेसन ट्यागमा चाहिँ डज नट हुन्छ अनि कमला भनेको गर्ल्स हो र गर्ल्सको चाहिँ ट्यागमा चाहिँ सी हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ बी डज नट सी हुने भयो। त्यसैगरी यदि मेन भर्बमा ह्याभ आयो भने त्यसको क्वेसन ट्यागमा चाहिँ डोन्ट हुन्छ। फर इक्जाम्पल आई हैव अ न्यू फोन डट डट व्हाट। ए मा छ हैज नट आई, बी मा छ हैभ आई र सी मा छ डोन्ट आई। साथीहरु यसको सही उत्तर चाहिँ सी डोन्ट आई हुन्छ। र त्यसैगरी यदि मेन भर्बमा ह्याड आयो भने त्यसको क्वेसन ट्यागमा चाहिँ डिड नट हुन्छ। फर इक्जाम्पल वी ह्याड मिल डट डट व्हाट। ए मा छ डिड वी, बी मा छ डिड नट वी, सी मा छ डज नट वी। यसको सही उत्तर चाहिँ बी डिड नट वी हुन्छ, किनकि वी भनेको चाहिँ सब्जेक्ट भइहाल्यो, ह्याड भनेको मेन भर्ब अनि मिल भनेको अब्जेक्ट भइहाल्यो। अनि मेन भर्बमा यदि ह्याड आयो भने त्यसको क्वेसन ट्यागमा चाहिँ डिड नट हुन्छ अनि वी को क्वेसन ट्यागमा चाहिँ वी नै हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ बी डिड नट वी हुने भयो। फर्मुला नम्बर 7, यदि मेन भर्बमा ह्याभ टु, ह्याज टु र ह्याड टु आयो भने के गर्ने? साथीहरु यदि मेन भर्बमा ह्याभ टु आयो भने त्यसको क्वेसन ट्यागमा चाहिँ डोन्ट हुन्छ, ह्याज टु आयो भने डजन्ट हुन्छ, ह्याड टु आयो भने डिडन्ट हुन्छ र युज टु आयो भने डिडन्ट हुन्छ। साथीहरु यो सम्पूर्ण फर्मुलाहरुलाई तपाईहरुले कपीमा नोट डाउन गर्नु होला र धेरै भन्दा धेरै क्वेशनहरु चाहिँ बुकबाट प्र्याक्टिस गर्नु होला। र कुनै क्वेशनहरु कन्फ्युजन भयो आएन भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र साथीहरु यसमा अझै फर्मुलाहरु बाँकी छ, त्यो फर्मुलाहरुको पनि एउटा भिडियो बनाएर तपाईहरुले प्रोभाइड गर्नेछु। त्यसकारण यदि च्यानलमा नयाँ हुनुहुन्छ र भिडियो हेर्दै हुनुहुन्छ अहिलेसम्म जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला।